हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। धेरै भ्युअरले रिक्वेस्ट गर्नुभएको थियो कि 5 फिङ्गर अफ तिब्बतको बारेमा बताउनु भनेर, त्यही भएर आज मैले यो भिडियो बनाउन गइरहेको छु। अब यसमा मैले तिब्बतको बारेमा पास्टदेखि लिएर अहिले फ्युचर अनि प्रेजेन्टमा के चलिरहेछ सब कुरा मैले बताउँछु र फ्युचरमा आउनेवाला के छ यो भिडियोमा आज हामीले सब कभर गर्नेवाला छौँ। त्यही भएर यो भिडियो अन्त तक हेरिदिनु होला र यो च्यानल मन पर्ने च्यानल लाइक सब्सक्राइब गर्नु होला। अब देख्न सक्नुहुन्छ 5 फिङ्गर अफ तिब्बत। अब 5 फिङ्गर अफ तिब्बतमा के पर्छ, एउटा त यो तिब्बत एउटा पार्टै भइहाल्यो। त्यसमा एउटा पार्ट रहेको छ लद्दाख, नेपाल, सिक्किम, भुटान र अरुणाचल प्रदेश। यसलाई चाइनाले नि अफिसियल मान्दैन, यसलाई कुनै पनि देशले अफिसियल मान्दैन। तर के हो नि, चाइनाले आफ्नो पोलिटिकल र्यालीहरूमा थुप्रै यिनको इभेन्टहरूमा जो डोमेस्टिकली इभेन्टहरू हुन्छ त्यसमा चाहिँ यसको जिकरहरू, यसको बारेमा त्यहाँ सवालहरू आवाज उठाइरहेका हुन्छन्। त्यही भएर आज यो भिडियोमा हामी डिस्कस गर्छौँ कि यो भनेको के हो, यसको हिस्टोरी के रहेको छ। देख्न सक्नुहुन्छ 5 फिङ्गर अफ तिब्बत। अब 5 फिङ्गर अफ तिब्बत इज अ चाइनिज फरेन पोलिसी एट्रिब्युटेड टु माओ जेडोङ। अब माओ जेडोङहरूलाई थाहा नै छ, फाउन्डिङ फादर अफ पिपल रिपब्लिक अफ चाइना हुन्छ। उहाँले नै कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो चाइनामा, र द्याट कन्सिडर तिब्बत टु बी चाइनाज राइट ह्यान्ड पाम विथ 5 फिङ्गर अन इट्स प्रेफरी। अब भनेको चाहिँ चाइनाको तिब्बत भनेको ह्यान्ड के रहेको छ, तिब्बत भनेको हातको एउटा हुन्छ नि, सपोज यो हात रहेको छ, यो हातको यो भाग भनेको यो चाइना हो, र यो औँलाहरू भनेको के हुन्, लद्दाख, नेपाल, सिक्किम, भुटान, अरुणाचल प्रदेश। र यो चाहिँ चाइनाको जिम्मेवारी हो कि यो फ्युचरमा आएर चाइनाले चाहिँ यसलाई आफ्नो पार्ट बनाउने। यसको सुरुवात कहिले गरेको थियो, माओ जेडोङले जब तिब्बतलाई कब्जा गरेर, तिब्बत पहिला एउटा देश थियो, एउटा फुल्ली रेकगनाइज कन्ट्री थियो। नेपालसँग नि तिब्बतको बहुत पुरानो टाइजहरू थियो। सबलाई चाहिँ मध्यनजर गर्दै के भएको थियो नि, चाइनालाई चाहिँ तिब्बतलाई एक तरिकाले अकुपाई गरिसकेको थियो, र त्यहाँबाट नै यो 5 फिङ्गरको एक तरिकाको यो इभेन्टहरू चल्न सुरु भइसकेको थियो। अब यहाँ देख्न सक्नुहुन्छ यसको हामीले हिस्ट्री हेर्दाखेरि पहिला चाहिँ इन्डियामा चाहिँ कसको राज थियो, ब्रिटिस इस्ट इन्डिया कम्पनीको। ब्रिटिस इस्ट इन्डिया सक्सेसफुली मेड तिब्बत अफ बफर स्टेट। त्यतिखेर चाहिँ विश्वमा चाहिँ थुप्रै सुपर पावर थियो। त्यतिखेर चाहिँ युनाइटेड स्टेट चाहिँ त्यतिखेर सुपर पावर त्यति थिएन। त्यसको ठाउँमा चाहिँ को थियो, अर्को सुपर पावर रसिया थियो, रसियन एम्पायर थियो। यो युएसएसआर भन्दा नि अगाडिको, सोभियत सङ्घ भन्दा नि अगाडिको रसिया भनेको रसियन एम्पायर, र यतापट्टि थियो इन्डियातिर को थियो, ब्रिटिसर। अब ब्रिटिसर र रसियाको बिचमा कुनै बेला पनि कन्फ्लिक्ट हुनसक्छ, किनकि यो दुईवटा एउटा युरोपियन कन्ट्री हो, र त्यसको लागि ब्रिटिसरहरूले के सोचेको थियो भने तिब्बतलाई एउटा बफर जोनको तरिकाले लिनलाई। यहाँ थियौँ यस्तो एउटा तरिकाले यता तिब्बत लिने र यतातिर के लिने, अफगानिस्तान। अहिले नि अफगानिस्तानमै इन्डियाहरूले भन्न सक्छ साउथ एसिया र सेन्ट्रल एसियालाई कनेक्ट गर्ने ठाउँ भनेको के हो, अफगानिस्तान। त्यही भएर अफगानिस्तानको स्ट्राटेजिक लोकेसन एकदम इम्पोर्टेन्ट छ। त्यही भएर विश्वको सबै कन्ट्रीहरू अफगानिस्तानमाहरूले देख्न सक्नुहुन्छ सबैको इन्भल्भमेन्ट भएको छ। त्यही भएर त्यो कन्ट्री अहिले पुरी तरिकाले डिस्टर्ब भइसकेको छ। र यो कुरा चाहिँ जब ब्रिटिसरहरूले के गर्थ्यो भने तिब्बतलाई रेकगनाइज गरेर तिब्बतसँग धेरै टाइज भएर तिब्बतसँग मिलिट्री एक्सर्साइज गर्न लाग्दा के थियो नि, त्यतिखेर चाइनिज नेसनलिस्ट भ्युड ब्रिटिस इन्भेजन अफ तिब्बत एज सेक्युरिटी थ्रेट टु चाइना। त्यतिखेर 1947 मा चाहिँ इन्डिया आजाद भएको थियो र इन्डिया एउटा रिपब्लिक कन्ट्री भइसकेको थियो। तर त्योभन्दा पहिला के थियो नि, यहाँ एउटा ब्रिटिसरहरूको राज थियो, र जब ब्रिटिसरहरूले तिब्बतलाई रेकगनाइज गरे त्यतिखेर चाइनामा कसको रुल थियो, चाइनामा रुल थियो नेसनलिस्ट भनेको। नेसनलिस्ट पार्टी भनेको मैले होला पुरानो भिडियोमा भनिसकेँ, नेसनलिस्ट भनेको ताइवानमा जो अहिले मान्छेहरू रहेको छन् तिनीहरू पहिला कोसँग बिलोङ गर्थे, तिनीहरू नेसनलिस्टसँग बिलोङ गर्थे। त्यो नेसनलिस्टहरूलाई पछि कम्युनिस्टहरूले आएर के अरे तिनलाई त्यहाँ मेनल्यान्डबाट एक तरिकाले हटाएर अहिले तिनीहरू ताइवानमा एउटा आफ्नो छुट्टै गभर्मेन्ट रन गरिरहेका छन्। त्यही नेसनलिस्टहरूले नि त्यो बेलामा नि के गर्थ्यो नि, तिब्बतमा ब्रिटिसरहरूको यस्तो इन्भेजन देखेर के हुन्थ्यो नि, नेसनलिस्टहरूलाई के थ्रेट थियो, एउटा नेसनल थ्रेटको एउटा यो लागिरहेको थियो। अब यहाँ देख्न सक्नुहुन्छ 1947 मा चाहिँ इन्डिया आजाद भयो। अब 1947 मा इन्डिया आजाद हुने बित्तिकै 1949 अक्टोबरमा चाहिँ के भयो भनेपछि चाइनामा चाहिँ रेभोल्युसन भयो, र चाइनामा को अहिले पावरमा, कम्युनिस्ट पार्टी अफ चाइना। नेसनलिस्ट पार्टी कहाँ गए, ताइवानमा भागे। द कम्युनिस्ट पार्टी अफ चाइना इस्टाब्लिस द पिपल रिपब्लिक अफ चाइना अन अक्टोबर 1, 1949। अब यो इस्टाब्लिस गर्ने बित्तिकै चाइनाको मेन फोकस अनि के थियो, तिब्बत। र तिब्बतमा के अरे चाइनाले चाहिँ इन्भेड गर्यो 1915 मा। अब सब्सिक्वेन्टली सेन्ट्रिज ओल्ड अ जोन अफ पिस बिट्विन नेपाल एन्ड चाइना डिस्पेयर। अब भन्न सक्नुहुन्छ त्यतिखेर के थियो भनेपछि, अब यसलाई मैले यहाँ थिएँ एउटा म्यापमा क्लियर देखाउँछु। अब यहाँ तिमीहरूले यो म्यापमा क्लियर हेर्न सक्छ, यो वर्ल्डको म्याप, यो चाइना, नेपाल, यो इन्डिया। अब नेपालको वरिपरिहरूले देख्छ यो तिब्बत हो। पहिला नेपाल र चाइनाको बोर्डर लाग्थेन, यो कुराहरूले क्लियर हुनु। पहिला के थियो भनेपछि जब त 1950 भन्दा अगाडि चाहिँ के थियो, नेपाल र तिब्बतको बोर्डर हुन्थ्यो। जब 1915 मा चाहिँ चाइनाले चाहिँ तिब्बतलाई एउटा पुरै आफ्नो कन्ट्रीमा
एक तरिकाले समीकरण गर्यो। त्यो गर्ने बित्तिकै के भयो, नेपालको अहिले बोर्डर सिधै कोसँग लाग्यो, बेजिङसँग। पहिला कोसँग लाग्थ्यो, तिब्बतसँग। त्यही भएर चाहिँ नेपाल र चाइनाको बिचमा चाहिँ के थियो, तिब्बत एउटा बफर जोनको तरिकाले थियो। किनकि नेपालसँग नि पहिला गोर्खा आर्मी बहुत ठुलो थियो र चाइनाको नि कुङ डाइनेस्टी थियो, तिनीको नि आर्मी ठुलो थियो। त्यही भएर दुईटाको बिचमा बफर जोन को थियो, तिब्बत थियो। र अब यहाँ तिमी देख्न सक्नुहुन्छ, चाइना सीज तिब्बत एज स्ट्राटेजिक प्यासेज टु एक्सचेन्ज चाइना जियोपोलिटिक एम्बिसन इन साउथ एसिया। अब चाइनाको मेन फोकस भनेको के छ, अहिलेको प्रेजेन्ट सिचुएसनमा चाइनाको मेन फोकस भनेको वर्ल्ड लिडर बन्ने हो। र यसको फाउन्डेसन कसले स्थापना गर्नुभएको थियो, माओ जेडङले। माओ जेडङले जब 1949 चाहिँ आफ्नो पार्टीलाई चाहिँ चाइनामा पावरमा ल्याएको थियो, त्यहाँ चाहिँ तिनको एउटा फेभरेट बुक के थियो, द आर्ट अफ वार, जो कसले लेख्नु भएको थियो, सन जूले। यो हल्का प्रोनाउन्सिएसनमा हल्का मिस्टेकले यो सन टुजुस के हो भन्न सक्नुहुन्छ। स्ट्राटेजिक डक्ट्रिन यो लेख्नु भएको छ, यो आर्ट अफ वार। यो चाहिँ अहिले कहिले एभाइलेबल हुन्छ नि, यो नेटमा नि यो फ्रीमा एभाइलेबल छ,हरूले पढ्न सक्नुहुन्छ। नत्र हजुरले एमाजोनबाट या थुप्रै अनलाइन प्लेटफर्मबाट यसलाई किनेरहरूले यसको रिड गर्न सक्छ। यसमा थुप्रै तरिकाको वार रिलेटेडहरू, थुप्रै तरिकाको एक तरिकाले स्टेप बाई स्टेप के दिएको छ नि, वारमा कसरी लड्ने, के गर्ने भनेर यसमा चाहिँ पुरै एक तरिकाको हिस्ट्रीदेखि अहिले प्रेजेन्ट तकको एउटा पुरै फर्मेट दिएको छ। यसलाई पनि यसकै आधारमा चाहिँ माओ जेडङले के गरेको थिए, तिब्बतलाई चाहिँ एक तरिकाले इन्भेड गरेको थिए। चाइना इन्भेडेड एन्ड अकुपाइड तिब्बत इन अर्डर टु ब्रिङ 5 फिङ्गर हिमालयन रिजन अन्डर इट्स सुप्रिमेसी। अब तिब्बतलाई अकुपाई गर्ने त के भयो, अब चाइना साउथ एसियाको बहुत नजिक आइसक्यो र साउथ एसियामा इन्फ्लुएन्स बढाउनको लागि चाइनाले के लन्च गरे, 5 फिङ्गर भन्ने एउटा हले भन्न सक्नुहुन्छ 5 फिङ्गरको एउटा प्लान स्ट्राटेजी चाहिँ लन्च गर्यो। अब यहाँ चाहिँ देख्नुहुन्छ सन चुको चाहिँ एउटा यो द आर्ट अफ वारको चाहिँ हल्ले देख्न सक्नुहुन्छ। यहाँ बुकहरूको यहाँ थोरै मैले कोटहरू लिएको छु। यो कोटहरू दिन्छ, नेभर इन्टरप्ट यो इनिमी वेन हि इज मेकिङ अ मिस्टेक। यस तरिकाको थुप्रै कोटहरू नि अहिले फेसबुकमा देख्न सक्नुहुन्छ। यो भिडियो यो कोट पढ्न मलाई चाहिँ यो भिडियोहरूले पौज गरेर यहाँ चाहिँ पढ्न सक्नुहुन्छ। र यसमा चाहिँ क्लियर भिजन देख्न सक्नुहुन्छ कि यो आर्ट अफ वारमा के लेखेको छ भने बिना लडाइँको चाहिँ युद्ध कसरी जित्ने भनेर यो एउटा तरिकाको बुक हो। त्यही भएर चाइनाले थुप्रै तरिकाले साउथ चाइना सीमा नि चाइनाले के गरिरहेको छ भनेपछि यहाँ साउथ चाइना सीमा के गरेको छ, आफ्नो सानो सानो आइल्यान्ड बनाउँदै के गरेको छ, यहाँ 9 ड्यास लाइन बनाएर आफ्नो यो पुरै साउथ चाइना सीलाई क्लेम गरेको छ बिना लडिकन चाइनाले के क्लेम गर्यो, यो पुरा साउथ चाइना सी। यही यो द आर्ट अफ वारको बुक हल्ले कहिले मौका पाउने पढ्नु होला। र चाइनाको चाहिँ अब मेन टपिक भनेको चाइनाको इन्ट्रेस्ट के रहेको छ तिब्बतमा। अब तिब्बतमा धेरै पपुलेसन नि छैन, तिब्बतको इकोनोमी त्यति एडभान्स या त्यति डेभलप पनि छैन, र तिब्बतमा नेचुरल रिसोर्सेस छ, तर यसलाई चाहिँ माइन गर्न चाहिँ बहुत डिफिकल्ट छ। किनकि तिब्बत विश्वको सबभन्दा हाई एल्टिट्युडमा रहन्छ र यहाँथि माइन गरेर यसलाई ट्रान्सपोर्ट गरेर यहाँथि पोर्ट तक ल्याएर र यसलाई एक्सपोर्ट गर्दाखेरि यसको भ्यालुएसनमा चाहिँ एक्सपोर्ट गर्दा यो महँगो हुन्छ र इन्टरनेसनल मार्केटमा यसको डिमान्ड धेरै छैन। त्यो पनि चाइनाले यसलाई किन यति सिरियस म्याटर लिन्छ, किनकि जसले तिब्बतलाई कन्ट्रोल गर्यो त्यसले चाहिँ के गर्न सक्छ, साउथ एसिया र साउथ इस्ट एसियालाई कन्ट्रोल गर्न सक्छ। किनकि एसियाको 40% भन्दा बढी पानी या नदीको स्रोत भनेको कहाँ छ, तिब्बत। अब यहाँदेखि देख्न सक्नुहुन्छ तिब्बतबाट कुन कुन नदी निक्लेको छ। अब पाकिस्तानमा देख्न सक्नुहुन्छ, पाकिस्तानमा जाने नदी इन्डोस नदी, सुतलेज नदी पनि यहाँबाट पाकिस्तानमा जाने यो पनि तिब्बतबाट निक्लेको छ। इन्डियामा गङ्गा नदी, ब्रह्मपुत्र, नेपालमा यहाँथि देख्न सक्नुहुन्छ कर्णाली नदी। अनि र यस्तो तरिकाको क्याम्बोडिया, लाओस, थाइल्यान्ड, बर्मा, यो पुरै साउथ एसिया र यो साउथ इस्ट एसियामा फुल कन्ट्रोल पानीको चाहिँ कोसँग छ, चाइनासँग। र चाइनालाई फ्युचरमा चाहिँ कुनै पनि तरिकाको डिफिकल्टी भयो र कुनै पनि कन्ट्रीसँग युद्धको स्थिति आयो भने चाइनाले के गर्न सक्छ, सिम्पली यहाँ थुप्रै ड्यामहरू बनाएको छ, यसमा चाहिँ पानी होल्ड गरेर एक्कासी त्यसलाई रिलिज गरिदिने के हुन्छ, यो तलतिर कन्ट्रीहरूमा एक तरिकाको फ्लड आउँछ। त्यही भएर धेरै कन्ट्रीहरूले चाहिँ चाइनालाई यति एङ्ग्री गर्न चाहँदैन। अहिले देख्न सक्छ इन्डिया र चाइनाको लडाइँ भइरहेको छ, तर इन्डियाले खुला रूपमा चाहिँ चाइनाको विरोध कहीँ पनि गरेको छैन। इन्डिया लड्न त लडिरहेको छ आफ्नो जमिन, यो लद्दाखतिर इन्डिया र चाइना त आफ्नो जमिनको लागि लडिरहेको छन्, तर इन्डियाले बाहिरी इन्टरनेसनलमा गएर चाइनाको त्यति विरोध गरेको छैन। किनकि इन्डियालाई पनि थाहा छ कि चाइनासँग वाटरको पावर छ। अब पछि हल्ले थाहा थियो विश्वयुद्ध चाहिँ तेस्रो विश्वयुद्ध पानीकोमा हुने भनेर थुप्रै वैज्ञानिकहरूले गरेको छन्, अनुमान गरेको छन्। त्यही भएर इन्डियालाई पनि थाहा छ चाइनासँग तिब्बत कन्ट्रोलमा भएपछि के छ, चाइनासँग फुल पावर छ एसियामा वाटरको। चाइनाले कहिले पनि पानीलाई बन्द गर्न सक्छ, यो कुरा इन्डियालाई पनि थाहा छ। अब यहाँ दिन सक्नुहुन्छ यसमा चाहिँ नेपालको रोल चाहिँ के रहेको छ त। नेपालको रोल के छ भने 1857 ट्रिटी बिट्विन नेपाल एन्ड तिब्बत द्याट डिल्ट विथ ल्याटर एज एन इन्डिपेन्डेन्ट स्टेट। अब 1956 भन्दाखेरि यतिखेर चाहिँ के थियो भनेपछि इन्डिया भन्ने नि एउटा देश थिएन।
अहिले यो कुरा बुझ्नु, त्यतिखेर के थियो, ईस्ट इन्डिया कम्पनी थियो र त्यतिखेर चाइना भन्ने देश थिएन, त्यतिखेर के थियो, क्विङ डाइनेस्टी भन्ने थियो, जो त्यतिखेर कहिले क्विङ डाइनेस्टीको अन्त भएको थियो 1912 मा क्विङ डाइनेस्टीको अन्त भएको थियो र त्यहाँ चाहिँ पावरमा को आएको थियो, नेसनलिस्ट पार्टी, र नेसनलिस्ट पार्टी चाहिँ कहिले अन्त भयो, 1949 मा चाहिँ नेसनल पार्टीको अन्त भयो र त्यसपछि कसको पावर आयो, कम्युनिस्ट पार्टीको। यो चाहिँ चाइनाको हिस्ट्री, यो पनि याद राख्नुपर्छ, किनकि चाइना अहिले नेपालको नेबर भइसकेर र फ्युचर के पास्टमा चाहिँ चाइनाको सँग के भएको छ र पछि अगाडि के हुनेवाला छ भनेर यसको प्रिडिक्सन चाहिँ पास्टपट्टि हुन्छ। अब तिब्बतको चाहिँ राइटफुल रुलरहरूले भन्न सक्नुहुन्छ, दलाई लामा जो चाहिँ एउटा धर्मगुरु नि भन्न सक्नुहुन्छ र तिब्बतको एउटा राइटफुल उसराउनु भएको छ, एक तरिकाले किङ भन्न नै हल्ले मिल्छ। र दलाई लामा अहिले चाहिँ कहाँ हुन्छ, इन्डियामा हुन्छ। अनि उहाँ चाहिँ के हुन्छ, तिब्बत गभर्मेन्ट इन एक्जाइल चलाइरहनु भएको छ, कहाँ बसेर, इन्डियामा बसेर। र त्यतिखेर चाहिँ जब चाइनाले तिब्बतमा कब्जा गरेको थियो त्यतिखेर चाहिँ उहाँ चाहिँ भागेर आउनु भएको थियो इन्डियामा र इन्डियाले शरण स्वीकृति गरिसकेको थियो। त्यतिखेर चाहिँ के थियो भनेपछि इन्डिया के नेपाल र चाइनाको त्यतिखेर बोर्डर त लाग्थेन, तिब्बत थियो बिचमा। र जब तिब्बतमा चाइनाले अट्याक गरेर र नेपालसँग चाइनाको बोर्डर लाग्यो त्यतिखेर नेपाल हल्का नर्भस भयो, किनकि अब त्यत्रो ठुलो तिब्बतलाई चाइनाले अकुपाई गरिदिन्छ, नेपालमा पनि फ्युचरमा डर हुनसक्छ, हाम्रो नेसनल सिक्युरिटीमा डर हुन्छ, किनकि पहिला तिब्बत एउटा बफर जोन थियो चाइनाको मेगा आर्मीसँग बच्नको लागि। तर अहिले के भयो, नर्थमा चाहिँ चाइना मेगा आर्मी भयो र यता साउथतिर चाहिँ को भयो, इन्डिया। त्यही भएर नेपाल बिचमा चाहिँ दुइटै मेगा आर्मीको बिचमा चाहिँ फस्यो। न त पहिला के थियो, तिब्बतसँग त्यति ठुलो आर्मी थिएन र तिब्बत र नेपालको रिलेसन नै राम्रो थियो। त्यतिखेर चाहिँ बिपी कोइराला टोल जवाहरलाल नेहरू द्याट ही हैज गिफ्टेड तिब्बत टु चाइनिज अन अ सिर्बल पिरियड। त्यतिखेर नेपालको थुप्रै पोलिटिकल पार्टीको नेताहरूले नि यो एउटा नेसनल डिफेन्समा चाहिँ एउटा ब्लन्डर भनिसकेको थिएन। र जब नेहरूले चाहिँ चाइनाको यो तिब्बत एनेक्सेसनलाई स्वीकृति दिए भनेपछि मान्यता दिए, त्यसपछि के भयो भनेपछि नेपालले नि त्यो मान्यता फेरि चाइनासँग स्वीकृत गर्नु पर्यो, किनकि त्यतिखेर नेपालसँग एउटै फ्रेन्ड को थियो, इन्डिया, जो एउटा साइजेबल ठुलो कन्ट्री थियो। र 1915 मा के भयो भनेपछि चाइना र इन्डियाले के ट्रिटी गरे भने तिब्बत चाहिँ चाइनाको पार्ट भनेर एउटा डिल साइन गरे। र 1956 देशसँग चाहिँ नेपाल कति हदसम्म चाहिँ चाइनासँग लिएर नर्भस थियो, हामी 6 वर्षपछि बल्ल चाइनासँग डिल गऱ्यौँ र तिब्बतलाई चाहिँ चाइनाको पार्ट भन्यौँ। यति लामो समयसँग हामीले वेट गऱ्यौँ। त्यही भएर हामीले नेपालको एउटा फरेन पोलिसीको हिसाबले बाँध्दाखेरि हामीले चाहिँ चाइनाले एउटा थ्रेट देखिरहेको थियौँ त्यतिखेर कि चाइनाले यो फिङ्गरको 5 फिङ्गर अफ तिब्बतको कुराले गर्दाखेरि नेपालमा इन्भेट त गर्ने होइन भनेर त्यतिखेर थुप्रै पोलिटिकल पार्टी पनि डराइरहेको थिए। र यो त अब पास्टको कुरा, फिङ्गर 5हरू कुरा। यो चाहिँ पिर्जेनमा अहिले चाहिँ के छ त, अब यसमा चाहिँ पिर्जेनमा के रुल रहेको छ त। अब अहिले यसको बारेमा 5 फिङ्गर भनेर यो पहिला न्युजमा सुनिन्थ्यो, आजकल चाहिँ धेरै न्युजमा सुनिन्थेन। र जब यो कोरोना पेन्डेमिक आयो तर त्यसपछि यो फिङ्गर 5 को कुरा चाहिँ धेरै अहिले भाइरल हुन लागिरहेको छ। त्यसको चाहिँ एउटा मेन रिजन रहेको छ, चाइना कन्ट्री इज कम्युनिस्ट बट पार्टी वर्क एज डेमोक्रेसी। चाइनामा थाहा छ एउटा मात्रै पार्टी छ जो कम्युनिस्ट पार्टी अफ चाइना। चाइनामा त कम्युनिस्ट पार्टी भनेपछि अरू पार्टीहरू पोलिटिकल पार्टी छैनन्, तर चाहिँ पोलिटिकल पार्टी भनेको कम्युनिस्ट पार्टीमा के छ भने त्यहाँभित्र चाहिँ डेमोक्रेसी छ। त्यहाँ चाहिँ हजुर सानैदेखि लिएर भनेपछि हजुर एउटा सानो मान्छे हुन्छ जोसँग पैसा छैन, केही छैन, पोलिटिकल पावर छैन, हजुर त्यो चाइनिज कम्युनिस्ट पार्टीमा जोइन गरेर त्यहाँदेखि ल्याडर चढ्दै गएर त्यहाँदेखि प्रगति गर्दै हजुर चाहिँ एकचोटि चेयरम्यान पनि बन्न सक्नुहुन्छ कम्युनिस्ट पार्टी अफ चाइना। चेयरम्यान बन्ने भनेको चाइनाको प्रेसिडेन्ट हुने हो। तर यो चाहिँ के कतिखेर रुल आउट भयो, जब चाइनाको प्रेसिडेन्ट अहिलेको मौजुदा प्रेसिडेन्ट को हुन्छ, चाइना सी एलाउड टु रिमेन प्रेसिडेन्ट फर लाइफ एज टर्म लिमिट ओभर। चाइनाको प्रेसिडेन्ट सी जिनपिङले के गर्नु भनेपछि अब चाहिँ चाइनामा कुनै पनि नयाँ प्रेसिडेन्ट हुनेवाला छैन जब तक प्रेसिडेन्ट सी जिनपिङको मृत्यु हुनेवाला छ। त्यही भएर के भन्छ चाइनाभित्रै नै एउटा पोलिटिकल टसल हो, किनकि सी जिनपिङ पछि पनि अरू थुप्रै मान्छेहरू थिए, थुप्रै पोलिटिकल लिडरहरू थिए जो आफूलाई एउटा प्रेसिडेन्टको तरिकाले देखिरहेको थिए। तर जब प्रेसिडेन्ट सी जिनपिङले आफूलाई चाहिँ लाइफ टाइम बनाउनु भयो त्यतिखेर यहाँ चाहिँ एउटा पावर स्ट्रगल सुरु भयो। र जुन पनि कन्ट्रीमा पावर स्ट्रगल सुरु हुन्छ त्यो कन्ट्रीले के गर्छ भनेपछि अब ध्यानलाई डाइभर्ट गर्न चाहिँ के गर्छ भनेपछि अब चाहिँ मिलिट्रीको सहारा लिन्छ। यो नेपालमा मात्रै होइन, यो विश्वभरि नै यो जर्मनीमा हिटलरले नि त्यही गरेको थियो, युकेमा नि त्यही भएको थियो, फ्रान्समा त्यही भएको थियो, अमेरिकामा त्यही भएको थियो, जापानमा नि त्यही भएको थियो। यो चाहिँ वर्ल्डमा चाहिँ जहिले पनि एउटा मात्रै लिडर हुन्छ, एउटा मात्रै किङ बन्छ, त्यसले चाहिँ के गर्छ आफ्नो खिलाफ चाहिँ षड्यन्त्र हुन लाग्यो के गर्छन् अरू देशतिर फोकस चाहिँ बढाइदिन्छन्। अब इन्डियामा पनि त्यही भइरहेको छ, कोरोनाले गर्दा धेरै डेथ हुँदा इन्डियाले नेपालसँग अहिले टेरिटरीको बारेमा क्लेम भइरहेको छ, चाइनासँग लडाइँ भइरहेको छ। यो सब चाहिँ एउटा पोलिटिकल एउटा ब्लन्डरहरूले भन्न सक्नुहुन्छ। द प्रेजेन्ट चाइनिज लिडर हेज रेकग्नाइज द तिब्बत इस्यु एज अ कोर इस्यु अफ चाइना नेसनल सेक्युरिटी एन्ड स्ट्राटेजिक इन्गेजमेन्ट इन साउथ एसिया।
अब प्रेसिडेन्ट सी जिनपिङ अहिले हल्ले किङ भन्न सक्नुहुन्छ, किनकि अब उहाँसँग च्यालेन्ज गर्नलाई अहिले कोही पनि छैन। उहाँ लाइफ टाइमको लागि के हुनुभएको छ, प्रेसिडेन्ट भनेपछि चाइनाको सबभन्दा ठुलो मान्छे लाइफ टाइमको लागि। र अब ठुलो मान्छे बन्ने बित्तिकै अब केही आफूलाई चाहिँ बोल्ड, आफूलाई चाहिँ एउटा हुन्छ नि ठुलो देखाउनको लागि के गर्नुपर्छ, जहिले नि चाहिँ एकदम ठुलो चाहिँ एग्रेसिभ प्लानहरू अगाडि बढाउनुपर्छ। त्यही भएर अहिले चाहिँ सी जिनपिङले देख्न सक्नुहुन्छ हङकङमा थुप्रै प्रोटेस्टहरूलाई दबाइसक्नु भएको छ, या हङकङको सेक्युरिटी बिल पास गरेर अब हङकङमा चाहिँ कुनै पनि डेमोन्स्ट्रेसन, डेमोक्रेसी कुरा रिलेटेड चाहिँ धेरै र्यालीहरू या धेरै प्रोटेस्टहरू गर्न मनाइ गरिएको छ। यस तरिकाले चाइनाले आफ्नो पावर चाहिँ देखाइरहेको छ र वर्ल्डले यसको खिलाफ केही पनि गर्न सक्दैन, किनकि चाइना चाहिँ अहिले विश्वको वर्ल्ड पावर भइसकेको छ। हजुर मिलिट्रीको पोइन्ट अफ भ्यूले चाइनालाई त्यति पावरफुल नदेखे नि इकोनोमिक पावरमा अहिले चाइना नम्बर 1 भइसकेको छ, युएसएलाई जितेको छ, किनकि युएसएको इकोनोमी अहिले 25% भन्दा पनि बढीले सिरिङ हुन गइसकेको छ र चाइना अहिले रिकभर भइसक्यो। चाइनाको ग्रोथ रेट अहिले 5% देखाइसकेको छ। त्यही भएर इकोनोमिक फ्याक्टरमा चाइनाले अहिले कसैले पनि टक्कर दिनु, त्यही भएर चाइनाले अहिले बोल्ड डिसिजन लिइरहेको छ। र तिब्बत एज अ चाइनाज पाम एन्ड लद्दाख, नेपाल, सिक्किम, भुटान र अरुणाचल प्रदेश एज 5 फिङ्गर अफ तिब्बत इज नट रेटोरिक। अब इन्डियाले के चाइनाले के भन्छ भने चाइनाले अरुणाचल प्रदेश र लद्दाखलाई चाहिँ कहिले नि इन्डियाको पार्ट मानेको छैन, कसको पार्ट मानेको छ, तिब्बतको भनेपछि तिब्बतको फिङ्गर। तर चाहिँ चाइनाले कसलाई आफ्नो एउटा फ्री कन्ट्री मानेको छ, नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री र सिक्किम यो चाहिँ इन्डियाको पार्ट हो, र भुटान चाहिँ यो चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्ट्री भनेर चाइनाले मानेको छ। तर भुटानको नि 11% भन्दा धेरै ल्यान्डलाई चाहिँ चाइनाले अहिले क्लेम गरेको छ। यसलाई चाहिँ डोक्लाम प्लेटो भन्छन्। यो हल्ले 2016 या 2020 तिर यो पनि एउटा थुप्रै उस भएको थियो, आर्मीको स्ट्यान्डअप भएको थियो इन्डिया र चाइना बीच यो डोक्लाम प्लान्टोको बारेमा लिएर, र पछि 70-80 दिनपछि चाहिँ के भयो, दुईटै आर्मी चाहिँ डिसइन्गेजमेन्ट गरे। र यो कुराले देख्न सक्नुहुन्छ अहिले यो सिरियसनेस चाहिँ कतिले बढिसकेको छ। र अब चाइनामा एउटै पार्टी भन्छ, अब सी जिनपिङ मात्रै पावर आउँदै सक्छ के हुन्छ भने अहिले धेरै हामीले ट्रस्ट गर्न न चाइनालाई मिल्दैन न नेपाललाई इन्डियालाई नै मिल्दैन। त्यही भएर नेपाल एउटा डिफिकल्ट सिचुएसनमा छ र यही हो 5 फिङ्गर अफ तिब्बत भनेको। अब यो भिडियोमा हल्ला के डाउट छ, हल्ला के मैले के छुटा जस्तो लाग्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। अहिलेलाई भिडियो यति नै। हस्त, धन्यवाद। गड ब्लेस यू। सी यू नेक्स्ट भिडियो। जय नेपाल।